वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
कटियोस् राजी हुन्छु बरु प्राणै पखेरुडोस्। सागरोसै सुकी जाओस्। भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्। कालेजै बिरती बनोस्। हरियोग होस् प्रेमको गीतको। हरियोग होस् प्रेमको गीतको। अद्भुत यो दुनिया अद्भुत मान्छेहरू तिमीलाई गर्छु म अद्भुत माया। भेदभाव छैन मेरो प्रेम योगले जुरेको। खोपिएछ मनमा नाम हजुरको। खोपिएछ मनमा नाम हजुरको। झिकेर फ्याँकियोस् दृष्टि बरु अँध्यारो भइजाओस्। पाउहरू जन्जिरले बाँधियोस्। अस्तित्व यो शून्यतामै बिलाओस्। झुक्ने छैन वचन मेरो नरोकिने कदम हो यो। गुन्जनेछ एक दिन त पुग्नेछ स्वर्गद्वार शङ्खनाद भई भुवन सारा। हरियोग होस् प्रेमको गीतको। हरियोग होस् प्रेमको गीतको। अकबर तिम्रो प्रीति सौभाग्य मेरो निम्ति। प्रार्थना गर्छु नहोस् पराजय। चाहिँदैन सुख सयल दरबार न सुनको महल। मालिक हजुर मेरो मन मन्दिरको। मालिक हजुर मेरो मन मन्दिरको। इतिहास सुनौलो बन्नेछ। विश्वास अन्धो पुरानो ढल्नेछ। अजम्बरी प्रेम कथाको गीत नयाँ सृजना हुनेछ। झुल्किनेछ नयाँ किरण उदाउनेछ नौलो बिहान रमाउनेछ जगत सारा। चाहिँदैन अरू तिमीलाई सबै खुसी दिए पहिले म
मरु तिमी मेरो पहिलो माया चाहिँदैन अरू तिमीलाई सबै खुसी दि पहिले मरु मेरो जिन्दगी बानी बसा मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा मेरो जिन्दगी बानी बसा मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा तिमी नजिक हुँदा संसार जिते झै लाग्छ बिहानी किरणले मेरो सपना कहाँ भाग्छ तिमी नजिक हुँदा संसार जिते झै लाग्छ बिहानी किरणले मेरो सपना कहाँ भाग्छ मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा झरनाको पानी जस्तै निश्चल मेरो यो माया बुझिदेऊ न ओ प्रिय बन्छु तिम्रै मात्र छाया झरनाको पानी जस्तै निश्चल मेरो यो माया बुझिदेऊ न ओ प्रिय बन्छु तिम्रै मात्र छाया मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा मेरो जिन्दगी बनी बस मेरो सानो मनमा सजाइ राख तिमी मलाई तिम्रो मनको कुनामा यता हेर्न आन्टी यता बेहुलाका दाइलाई आमाले अब दही काँटो पारेपछि फेरि काँटो मुना है यता हेर्नु यता ल यसमा हेर्नु न यसमा हाम्रो योगेश बाबु परिवर्तन आजसम्म मेरो कहाँ खुसी भए एकदम पनि ज्ञानी हुन्छ अहिलेसम्म आउनु भएको थिएन पहिलो पाइलो एकदम साहित्यको भाव लेखेर भावीको भावना लेखेर शुभ साहित्यको विवाहको यो प्रसन्न भएर खुसीले जाऊ खुसीले आऊ सन्तोष सबैको जिम्मेवारी बोकेर काम गर सबै
जीवन साथी लिएर आऊ माया जीवन साथी लिनलाई भगवानले सुखी राख राम्रो तपाईँ नि खिच्ने नानी यता यता हेर्नु यता ल रेडी यसमा हेर्नु कि यसमा ल यता हेर्नु तिम्रो त्यो बोलीले मलाई बोलायो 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 मिठो तिम्रो त्यो आवाजले मलाई झुलायो झुलायो ओ तिम्रो त्यो बोलीले मलाई बोलायो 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 सधैँ तिमीलाई यसरी नै यो दुनियाँ भुली सबै चित्र तिम्रो कोरी बस्छु सधैँ सुन्दरता तिम्रो यी फुलसँगै धेरै सुहाएको मलाई बोलायो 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 श्री गणेशाय नमः श्री मङ्गलमूर्ते नमः हार्दिक निमन्त्रणा श्रीमान योगेश तिवारीज्यू खजुरा गाउँपालिका 3 बाँके दर्शन कहिले पाउला भनी पत्की बसे दिन गनी हृदयमा अटल रह्यो ढुकढुकीको चाल बनी तोड्यौ धनु राम सरी खुसी हुनु इन्दु पाई चोखो जोबन अर्पदैछु मन मन्दिरको देउतालाई आऊ योगेश हात समाऊ बेला भयो मिलनको खुसियालीको सीमा छैन पाउँदा आज राजमनको मिति 2076 फागुन 25 गते समय बिहान 11 बजे शर्मा उपमहानगरपालिका 12 केही आधा केही अधुरा थिए खुसी मेरा तिमी आयो पुरा भयो सारा कमी मेरा केही आधा केही अधुरा थिए खुसी मेरा तिमी आयो पुरा भयो सारा कमी मेरा
अब तिम्रै साथ समाई हात, अब तिम्रै साथ समाई हात, यो जीवन सारा जिउने मन सपना जीवन जिउने बहाना, तिम्रो खुसी भन्दा छैन ठुलो चाहना, तिम्रो खुसी भन्दा छैन ठुलो चाहना। केही सादा केही मधुरा थिए खुसी मेरा, तिमी आयो रङ्गियो हेर दुनिया मेरा। केही सादा केही मधुरा थिए खुसी मेरा, तिमी आयो रङ्गियो हेर दुनिया मेरा। अब तिम्रै साथ समाई हात, अब तिम्रै साथ समाई हात, यो जीवन सारा जिउने मन सिर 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 हावा चिसो लौहेर चल्यो नि, मन भित्र मायाको आगो लौ बल्यो नि। मुखले नबोले के भो आँखाले बोल्यो नि, कुरा मनको सुस्तरी सुस्तरी खुल्यो नि। तिमी पाएदेखि हाँस्न थालेको छु, तिमी पाएदेखि हाँस्न थालेको छु। तिम्रो नामको बत्ती बन्न थालेको Gracias.
अरे म देख्दिनँ किन आज किन सपनामा झुकी जस्तो लाग्दैछ आज किन सपनामा झुकी जस्तो लाग्दैछ म त तिम्रो बेहुला तिमी त मेरो बेहुली बेहुली बाजा बजाई बजाई बेहुली बेहुली पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी पल पल घडी घडी तिम्रै बाटो हेरी सजेको छु तिम्रै निम्ति सोर सिंगार गरी मुटुको यो ढुकढुकी थामेर बसेकी बेहुली चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले चाहना मनमा उडाई ल्यायो कि आवारा मौसमले यो मनको कुरा चढे आँखैमा बुझलान् करैले टिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले आ, आ, आ,
यो आवाजको भावना छ बेग्लै सुस्तरी भोला है नबुझ्ने छैनन् कोही बहाना मनमा बढाइ ल्यायो कि आवारा यो पल्ले यो मनको कुरा चढे आँखैमा बुझलन करले यो पल पलको आवाज हो टिक्दैन कोही यहाँ उडायो हावाले यो मन उडायो हावाले उडायो हावाले यो मन उडायो हावाले पुत्राय योगेश शर्मा वराय अमुक दिग्भागे पश्चिम दिग्भागे चिरंजीवी शर्मा वधु तिम्रो घरको वरिपरि आएर घरी घरी म बसेको त्यसै हो र भन त्यसै हो र तिम्रो घरको वरिपरि आएर घरी घरी म बसेको त्यसै हो र भन त्यसै हो र आँखा जोत्दाखेरि लजाए जे गरी म हाँसेको त्यसै हो र भन त्यसै हो र हो तिमीलाई दुख्दा यो मन रोने तिमी हाँसे खुसी हुने यस्तो किन भइरहेछ थाहा छैन र यो माया हैन र माया हैन र यो माया हैन र माया हैन र साँचो माया हैन र यो माया हैन र ओ हो हो, ओ हो हो, ओ हो हो।
छोड्दिन तिमी बाहेक कतैका पलहरू मेरो आयुमा गन्दिन तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा छोड्दिन तिमी बाहेक कतैका पलहरू मेरो आयुमा गन्दिन किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म जिन्दगी नै भन्दिन तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन म जिन्दगी नै ईशान्य शिखर तथा पूर्व भागे मात्र नमस्कार गरिदियो मलाई माया गर मेरो सिउँदो भर मलाई माया गर मेरो सिउँदो भर तिम्रै निम्ति जिउँछु तिम्रै निम्ति मर्छु हो तिम्रै निम्ति जिउँछु तिम्रै निम्ति मर्छु तिमीलाई माया गर्छु तिम्रो सिउँदो भर्छु मलाई माया गर मेरो सिउँदो भर तिमलाई पाउनु मैले भाग्य हो यो मेरो तिमी बिना मेरो संसारै अँध्यारो हो तिमीलाई पाउनु मैले भाग्य हो यो मेरो उसको त लाएर कोही आएन बार्गेनिङमा छौँ हामी 300 भन्दा कमै हुन्छ सबै चिनेका हुने नि जबरजस्ती चिनाउँछ मसाली अहिले चिनाछौँ दाई भनेर अब भिनाजुलाई त आजै चिन्या हो नि त अब कहाँ चिनेकै हो भनेर पाइ त आज भिनाजुसँगको कुरा हो नि त दाई फेरि चिनेको के हो र युवामा हुनुहुन्छ उहाँले दिने पनि होइन भिनाजु पर्सि आएपछि माग्नु पर्यो भिनाजुसँग छुट्टै होइन दिने चाहिँ गोलो हो पैसा देखाउनु ल 30,000 पैसा पुर्याएर देखाउनु
अनि कति हो डिमान्ड गरे जुत्ताको मूल्य कति हो जुत्ताको मूल्यसँग सरकारले रीतिरिवाजतिर गर्नु मैले त बिन्ती बिसाको रिसानी माफ होस् जसलाई फकाको यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको मैले त बिन्ती बिसाको रिसानी माफ होस् जसलाई फकाको यो मायामा चिनी मिसाको मुस्कानमा थोरै थोरै मह मिसाको रिसानी माफ होस् जसलाई फकाको मैले त बिन्ती बिसाको जदौ माया जदौ रिजीमा काली मिसाको हे जदौ माया जदौ कालीमा रिडी मिसाको हे जदौ माया जदौ रिडीमा काली मिसाको हे जदौ माया जदौ कालीमा रिडी मिसाको कसले भन्छ सुनलाई नराम्रो नम्बरी सुनलाई नराम्रो जसरी हेरे नि कसैले जाचे नि माया झैयो त सुनौला मायालाई सुन्झै सजाको रिसानी माफ होस् जसलाई फकाको त्यसमा फुलको सुवास मिसाको मैले त बिन्ती बिसाको हे जदौ माया जदौ रिडीमा काली मिसाको हे जदौ माया जदौ कालीमा रिडी मिसाको हे जदौ माया जदौ रिडीमा काली मिसाको हे जदौ माया जदौ कालीमा रिडी मिसाको कसले भन्छ जुनलाई नराम्रो शीतलु जुनलाई नराम्रो
त रसिलो मायालाई जुन झै सजाको रिसानी माफ होस् डरलाई पकाको जुनको मसिनो दाग हटाको मैले त बिन्ती बिसाको ए जदो माया जदो हृदयमा काली मिसाको ए जदौ माया जदौ काली मारिडी मिसाको ए जदौ माया जदौ हृदयमा काली मिसाको ए जदौ माया जदौ काली मारिडी मिसाको नदीबाट नुहाइआएर नि त खतम भयो सास कहाँ लगाएको निकालिसक्यो सबै त्यो छुट्ला त मल्टिप्लामा छैन तीनवटै निकालिसकेँ मैले खैदानु हो
साथी हाँस्दै र खेल्दै यही घरमा हुर्कियौ। तिमी नै थियौ घरकी शोभा लक्ष्मीकी बत्ती। आयो नानी जुगानी सबै साथी हाम्रो भाइले ल्यायो आज हाम्रो भाइ के हाम्रो भाइ काले नानी आमालाई बोलाऊ आमा नानी आमा अर्को खेल पर्यो सेक्यो आमा यसो यता फर्केको क्यामेरा गाडीमा एकपल्ट घुमाउनु पर्छ होला नि पर्दैन ल आउनु आउन हात समाउनु एउटा आमा हात समाउनु आमा घरमा घुम्टो हालेर
कसेर लाउनु पर्यो त चलेर आगोस् मरुभूमिमा हिउँ परोस् शिर काटियोस् राजी हुन्छु बरु प्राणै पखेरुडोस् सागर उसै सुकी जाओस् भाग्य लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस् कालेजै बिरती बनोस् हरियोग होस् प्रेमको गीतको हरियोग होस् प्रेमको गीतको अद्भुत यो दुनिया अद्भुत मान्छेहरू तिमीलाई गर्छु म अद्भुत माया भेदभाव छैन मेरो प्रेम योगले जुरेको खोपिएछ मनमा नाम हजुरको खोपिएछ मनमा नाम हजुरको झिकेर फ्याँकियोस् दृष्टि बरु अँध्यारो भइजाओस् पाउहरू जन्जिरले बाँधियोस् अस्तित्व यो शून्यतामै बिलाओस् झुक्ने छैन वचन मेरो नरोकिने कदम हो यो गुन्जनेछ एक दिन त पुग्नेछ स्वर्गद्वार शङ्खनाद भुवन सारा हरियोग होस् प्रेमको गीतको हरियोग होस् प्रेमको गीतको अखबार तिम्रो प्रीति सौभाग्य मेरो निम्ति साधना गर्छु नहोस् पराजय चाहिँदैन सोमसय दरबार सुनको महल मालिक हजुर मेरो मन मन्दिरको मालिक हजुर मेरो मन मन्दिरको इतिहास सुनौलो बन्नेछ विश्वास अन्धो पुरानो ढल्नेछ अजम्बरी प्रेम कथाको गीत नयाँ सृजना हुनेछ झुल्किनेछ नयाँ किरण उदाउनेछ नौलो बिहान रमाउनेछ जगत सारा हरियोग होस् प्रेमको गीतको हरियोग होस् प्रेमको नाचेर बिचरा जान्छु कोही अडी नसेर कमरा बाने यसो यहाँ बस्छु
एकदम तयारीले पहिलो लाउनुपर्छ त्यसपछि अरू अक्षतानी हुन्न क्या अलि धेरै सौरा घुम्न आउनु अन्तिहरूसँग त्यहाँ पस्नु सरी ल मन मन होला नि त आज त यहीँ आउँदैन हामी धन्नै गाडीभित्र सिटा मचेट लाएर गाडीभित्र सिट ठीक सामाजिक सन्तुष्टि जस्तै के भने चार चीज भएर समग्र शारीरिक समग्र मैले त ननानी पसैले त्यहाँ हिजोको टिममा लगेर कि भने आउने बित्तिकै सोधेको कहीँ गयो कि भनौँ भने गाडी त्यहीँ छ भनेको जसले पनि थाहा छैन भने भात त खाएको अरू त त्यही हो अब आउँदा जाँदा कता भइन्छ है भइरहन्छ राइलाको छोरीतिरको नाति नातिना हामी अब माइलाको नातिनी यहाँ राइलाको छोराको नाति यहाँ माइलाको छोराको नाति सकिन्छ एकैचोटि सबैलाई ल्याउने एकैचोटि सजिलो पनि अङ्कल भन्ने बाइक यसमा यो क्यामेरा ल रेडी यता हेर्नु आन्टी ल रेडी हामीलाई सम्झिनु सधैँ बिचराको दिनभरि दुःख पाउनु भएको आमाले ठेला उठ्यो होला नि अब नाति बुहारीले सुख अच्छा यस्तो हुन्छ गाडीमा आउँदासम्म यो कहाँ